नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म दिपा दाहाल। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। हेरौँ आजका मुख्य समाचारहरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी महिना हुने चीन भ्रमणमा ऊर्जा क्षेत्रका सम्बन्धमा दूरगामी र महत्वपूर्ण सम्झौता हुने विश्वास व्यक्त गर्नुभएको छ। शुक्रबार विद्युत प्राधिकरणको 38 वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले छिमेकी मित्र राष्ट्र चीनसँग पनि चिलिमे केरुङ 220 केभी प्रसारण लाइन निर्माण मार्फत जोडिन सोसँग सम्बन्धित अध्ययन कार्य पूरा गरी कार्यान्वयन तहमा प्रवेश गर्ने योजनाका साथ अघि बढेको जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमानको पुस्ताले गुणस्तरीय सेवा प्राप्त गर्न र आउने पिँढीलाई उज्यालो भविष्य दिन विकासका कार्यमा राजनीति नगर्न सबैमा आग्रह गर्नुभएको छ। उहाँले नेपाली जनताको हित र विकास निर्माणका काममा सबै इमान्दार भएर एकजुट हुन जरुरी भएको बताउनु भएको हो। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले लोकसेवा आयोगले समिति दिएको 7 दिनमा संघीय निजामती सेवा ऐन संसदमा दर्ता हुने बताउनु भएको छ। काङ्ग्रेस निकट निजामती कर्मचारीको भेलामा बोल्दै काङ्ग्रेस उपसभापति समेत रहनुभएका खड्काले संघीय निजामती सेवा ऐनलाई प्राथमिकतामा राखेर चाँडै संसदमा दर्ता गरिने बताउनु भएको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले निजामती कर्मचारी स्थायी सरकार भएको बताउनु भएको छ। देशको विकास र समृद्धिका लागि निजामती कर्मचारी सशक्त बनेर काम गर्न लाग्नुपर्ने उहाँले बताउनुभयो। राष्ट्र प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले बालुवाटार जग्गा प्रकरणबारे सत्तारूढ पार्टीका बैठकमा घटना सामसुम पार्ने निर्णय भएको दावी गर्नुभएको छ। अध्यक्ष लिङ्गदेनले सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदको अध्यक्षता गर्ने व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धानको आदेश दिए पनि सत्ता गठबन्धनले घटना सामसुम बनाउने निर्णय गरेको बताउनुभयो। नेपाली काङ्ग्रेस पूर्व केन्द्रीय सदस्य तथा वरिष्ठ अधिवक्ता हरिप्रसाद नेउपानेको निधन भएको छ। 72 वर्षको उमेरमा शुक्रबार बिहान 7 बजे काठमाडौँको मध्य बानेश्वर स्थित आफ्नै निवासमा नेउपानेको निधन भएको हो। काङ्ग्रेसले भदौ 1, 2 र 3 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले देशको अर्थतन्त्र वैदेशिक रोजगारीमा निर्भर रहेको बताउनु भएको छ। मन्त्री भण्डारीले सरकारले अहिले वैदेशिक रोजगार ऐन संशोधन गर्न गृह कार्य गरेर टुङ्गोमा पुर्याउन लागेको बताउनुभयो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान खिसिङले कर्मचारीहरूको सेवा सुविधा वृद्धि गर्नुभएको छ। खिसिङले शुक्रबार प्राधिकरणको वार्षिकोत्सव कार्यक्रममा कर्मचारीको सेवा सुविधा वृद्धिको घोषणा गर्नुभएको हो। अब प्रदेश समाचार। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारको सुशासन अभियान विरुद्ध भ्रष्टाचार र तस्करका संरक्षकहरूले घेराबन्दी गर्न र धम्की दिन खोजेको बताउनु भएको छ। अजिरकोट गाउँपालिका 2 स्थित भचेकमा भचेक आधारभूत अस्पतालको आज उद्घाटन गर्दै उहाँले ठग, तस्कर र भ्रष्टाचारीका संरक्षकहरूको धम्कीबाट आफू नडराउने, अप्ठ्यारोमा पार्न खोजे बरु सरकार छाड्ने, सुशासनको अभियान कुनै हालतमा नरोक्ने बताउनुभयो। जिल्ला प्रहरी परिसर काठमाडौँले गत आर्थिक वर्षको साउन महिनाभन्दा चालु आर्थिक वर्षको साउन महिनामा आपराधिक घटनामा वृद्धि भएको बताएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँमा साउन महिनामा 2651 जना मानिसहरू सम्पर्कमा आएको बताएको छ। त्यस्तै 2282 जनाले टेलिफोन सेवा लिएको, सिसिटिभी जडानमा कालीमाटीको क्षेत्रमा सोल्टी होटलको सहयोगमा 18 वटा जडान गरिएको, हिरासतमा पुस्तकालय राख्ने सम्बन्धमा प्रहरी वृत्त बालाजु, बौद्ध, लैङचोर, सिंहदरबार र कालीमाटीको हिरासत कक्षमा पुस्तकालयको व्यवस्था गरिएको बताएको छ। कोशीको प्रदेशसभामा सत्तारूढ गठबन्धनले दर्ता गरेको बजेट अध्यादेश अस्वीकार सम्बन्धी पेश भएको प्रस्ताव फिर्ता भएको छ। यससँगै बजेट अध्यादेश प्रदेशसभामा पेश भएको छ। बागलुङ बजारसँगै जोडिएको गाउँ भए पनि खानेपानीको चरम सङ्कट भएको रातमाटा गाउँमा अहिले खुसियाली छाएको छ। 4 किलोमिटर टाढा छरीखोला गाउँबाट मूलको पानी लिएर 181 घरमा खानेपानी वितरण भएको छ। बागलुङ नगरपालिका 3 रातमाटा गाउँमा खानेपानीको समस्या आजको नभएर 100 वर्ष पहिलादेखिको भएको स्थानीयको भनाइ छ। अब आर्थिक समाचार। भदौ महिनाका लागि वाणिज्य ब्याङ्कहरूले आफू खुसी ब्याजदर वृद्धि गरेसँगै अर्थमन्त्री डाक्टर प्रकाश शरण महत असन्तुष्ट बन्नुभएको छ। पर्याप्त तरलता हुँदाहुँदै पनि ब्याङ्कहरूले थप ब्याजदर वृद्धि गरेर लगानीको वातावरण धुमिल बनाएको भन्दै अर्थमन्त्री डाक्टर महतले 3 वटा वाणिज्य ब्याङ्कलाई कारण सोध्नु भएको हो।
चालू आर्थिक वर्षको पहिलो महिनामा सरकारले वार्षिक विनियोजनको 2.1% बजेट खर्च गरेको छ भने करिब 6% राजस्व संकलन गरेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार साउन मसान्तसम्ममा सरकारले रु 35,17,90,00,000 बराबर बजेट खर्च गरेको छ। यही अवधिमा सरकारको राजस्व संकलन रु 88,13,90,00,000 बराबर छ। नेपाल आयल निगम मधेस प्रादेशिक कार्यालय अम्लेखगंज बाराले दोस्रो चरणको ट्याङ्क ट्रक लकिङ सुरुवात गरेको छ। निगमको प्रादेशिक कार्यालयमा आज आयोजित कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सिङ्गल लोड गरिएको 3 ट्याङ्करमा ट्याङ्क ट्रक लकिङ लगाएर सो कार्यको शुभारम्भ गर्नुभयो। कामना सेवा विकास ब्याङ्क र अन्नपूर्ण गार्डन क्याफे एन्ड लाउन्ज बीच मर्चेन्ट सम्झौता सम्पन्न भएको छ। बिहिबार भएको यस सम्झौता अन्तर्गत कामना सेवा विकास ब्याङ्कसँग आबद्ध ग्राहकहरूले पोखराको लेक साइड स्थित रेस्टुरेन्टले प्रदान गर्ने सेवा सुविधाहरूमा 10%सम्मको छुट प्राप्त गर्न सक्नेछन्। अब अन्तर्राष्ट्रिय समाचार। स्पेनको टेनेरिफको उत्तर पूर्वमा रहेको क्यानरी टापुमा बुधबारबाट लागेको डडेलो 1800 हेक्टर क्षेत्रफलमा फैलिएको छ। बुधबारबाट लागेको डडेलो अहिलेसम्म नियन्त्रणमा आउन सकेको छैन। सुक्खा क्षेत्र र तीव्र हावाका कारण आगो छनै फैलिरहेको बताइएको छ। ब्याङ्क अफ इटलीले इटलीको सार्वजनिक ऋण बढेर नयाँ रेकर्ड कायम गरेको बताएको छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा ब्याङ्क अफ इटलीले देशको सार्वजनिक ऋण 2.84 ट्रिलियन युरो 3.09 ट्रिलियन अमेरिकी डलर बढेर नयाँ रेकर्ड कायम गरेको जनाएको हो। स्वीडिस सुरक्षा सेवा एसपीओले बिहिबार आतंकवादीहरूको खतरा बढ्दै गएको भन्दै थप सतर्कता बढाएको बताएको हो। स्वीडिस सुरक्षा सेवाका महानिर्देशक चार्लोट फोन एसेनले इस्लामाबादीहरूले थप हिंसात्मक गतिविधि बढाएकाले सुरक्षा व्यवस्था कडा बनाइएको बताउनुभयो। भारतको उत्तरपूर्वी राज्य मणिपुरमा शुक्रबार बन्दुकधारीहरूले कुकी समुदायका 3 सदस्यको हत्या गरेको प्रहरीले जनाएको छ। मणिपुरको राजधानी सहर इम्फालबाट करिब 33 किलोमिटर उत्तरपूर्वमा रहेको उखरुल जिल्लाको थोवाई कुकी गाउँमा दिउँसो ती पुरुषहरूलाई गोली हानी हत्या गरिएको थियो। अब खेलकुद समाचार। इजरायली महिला लिग खेल्न हापोएल रानाना क्लबमा आबद्ध भएकी प्रभावशाली नेपाली खेलाडी साबित्रा भण्डारीले आफ्नो पहिलो खेलमै गोल गरेकी छन्। हापोएल रानानाले आफ्नो पछिल्लो खेलमा हादेरालाई 2-0 गोलले हराएको हो। ब्याडमिन्टन एसियाको आयोजना तथा नेपाल ब्याडमिन्टन सङ्घको तत्वावधानमा ब्याडमिन्टन एसिया क्षेत्रीय जुनियर च्याम्पियनसिप 2023 शुक्रबारदेखि काठमाडौँमा सुरु हुने भएको छ। अल्पविकसित राष्ट्रहरूमा ब्याडमिन्टन खेलको विकास गर्ने उद्देश्यले ब्याडमिन्टन एसियाले यस्तो प्रतियोगिता आयोजना गर्ने गरेको छ। प्रतियोगितामा अन्डर 15 र अन्डर 17 स्पर्धा समावेश गरिएको छ। विश्वकपको उपाधि जोगाउने अभियानमा असफल भएपछि अमेरिकी महिला राष्ट्र फुटबल टोलीका प्रमुख प्रशिक्षक फ्लाटको एन्डोनोभस्कीले पदबाट राजीनामा दिएकी छन्। उनले नैतिकताका आधारमा पदबाट राजीनामा दिएकी हुन्। महिला विश्वकपको इतिहासमै सबैभन्दा निराशजनक प्रदर्शन गर्दै साबिक विजेता अमेरिका प्रिक्वार्टर फाइनल चरणबाटै घर फर्किएको थियो। चर्चित टेलिभिजन प्रस्तोता राचेल रिलीले इङ्ल्यान्डका चर्चित युवा स्ट्राइकर मासन ग्रिनवुडलाई क्लबबाट हटाउन म्यान्चेस्टर युनाइटेडलाई दबाव दिएकी छिन्। रोचेले ग्रिनवुडलाई क्लबबाट नहटाइए आफूले म्यान्चेस्टर युनाइटेडलाई समर्थन नगर्ने चेतावनी पनि दिएकी छिन्। इङ्ल्यान्डका पूर्व स्ट्राइकर थियो वालकटले व्यावसायिक खेल जीवनबाट पनि सन्यास लिएको घोषणा गरेका छन्। वालकटले 34 वर्षको उमेरमा व्यावसायिक खेल जीवनबाट सन्यासको घोषणा गरेका हुन्। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि रातोपाटी.com पढ्दै गर्नुहोला, रातोपाटी टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।